अनि जहिले मजदुर व्यवसायले तपाईहरु जहिले दुःख दिने बाटोमा खराउनु पर्ने के छ तपाईहरु मेरो हेर्नुस् त अनि तपाईको कुन जिल्ला होला मेरो मोतरी हो हैन अनि हाम्रो व्यवसाय जहिले छ नि 1500 को सर के छ सर एउटा कुरा जब सरकारले जब गाडी जित्याउने हैन त्यसै उठाउने अनि जब सरकारले बाटोको व्यवस्थापन गर्न सक्दैन भने हैन अनि गाडी रोक्ने गर्दै विस्तार खै त नयाँ बसरबाट गाडी छुट्छ भने नाडुकोसम्म रोक्न दिन्न पेसेन्जरहरु कति अल्पत परेछ पेसेन्जर दुःख छ नि जब गाडी रोक्यो भने अनि गाडी किन रोक्यो रे सरकारले कर उठाउन चाहिँ गाडी भित्र्याउने हैन बाटोको व्यवस्थापन नगर्ने कालो नम्बर प्लेटको गाडीले चाहिँ भाडाको मान्छे नपुगिदियो ढुङ्गा बोक्छ त रातो नम्बर प्लेट त हैन नि सरकारले गन्तव्य स्थान बनाइदिनु पर्यो क्या गाडीको लागि जब नयाँ बसरबाट गाडी छुट्छ भने कुन ठाउँमा गाडी रोक्ने कुन ठाउँमा नरोक्ने सरकारले व्यवस्थापन नगर्न सक्ने भएपछि गाडी बेचबिखन बन्द गर्नु पर्यो नम्बर कुनै ठाउँमा रोक्ने अधिकार दिएको छैन कहाँ रोक्ने कालो नम्बर प्लेटको भाडाको गाडीले मान्छे नालेको ढुङ्गा हाल्छ अनि कुन ठाउँमा रोक्ने सरकारले व्यवस्थापन गर्ने नगर्ने भने हामीलाई जहाँ पनि चिट काट्ने तर यी गाडी धनीहरूलाई चाहिँ मारमा पार्ने त्यही मात्रै हो उहाँहरूले अहिले भनिसक्नु भयो अगाडि ट्याक्सी थियो दुईटा च्यापेर राखेको हाम्रो करबाट छ नि तपाईँले छ नि तलब खाएन यो कुनै ठाउँमा मिस्टेक गऱ्यौँ भने ट्राफिकले चाहिँ किन बाइकको गाडी होस् या होइन गाडीको चाबी चाहिँ किन थुच्छ अगाडि आउँदैन अधिकार छैन किन थुच्छ उहाँहरूको एउटा हाम्रो कागजपत्र माग्ने अधिकार छ एकदम छ होइन तर यो चाबी थुच्ने अधिकार चाहिँ कसले दियो त ट्राफिकलाई बोलेको पनि हाल्नु आफ्नो आफ्नो छ नि स्थान छ नि न्यायिक मागमा हिँडौ मैले अस्ति के भनेको थिएँ घरमा चाउल र छ नि हिँडो खानु त भन्ने फेरि मान्छे हाम्रो पानी प्रफिटले किन जानु पऱ्यो कुरा सुन न सरकारले के व्यवस्थापन गरिदिनु पऱ्यो भने सरकारले कर उठाउन चाहिँ गाडी भित्र्याउने होइन बाटोको व्यवस्थापन नगर्ने कालो नम्बर प्लेटको गाडीले चाहिँ भाडाको मान्छे नपुगिदियो ढुङ्गा बोक्छ त रातो नम्बर प्लेट त होइन नि सरकारले गन्तव्य स्थान बनाइदिनु पऱ्यो क्या गाडीको लागि जब नयाँ बसरबाट गाडी छुट्छ भने कुन ठाउँमा गाडी रोक्ने कुन ठाउँमा नरोक्ने सरकारले व्यवस्थापन नगर्न सक्ने भएपछि गाडी बेचबिखन बन्द गर्नु पऱ्यो होइन भने राज्यले जिम्मा लिनु पऱ्यो यो गाडी के हाम्रो भने त्यो तपाईँ हामी व्यवसाय हो नि होइन आजसम्म तपाईँ हामीले कति पीडा भोगेको छ त्यो त तपाईँको कुरा छ नि हो भने सरकारले जबसम्म व्यवस्थापन गर्न सक्दैन भने गाडी किन भित्र हामीले गाडी रोक्न पाउने किन पाउने हो जब बस्तरबाट गाडी हिँड्छ भने नागडुकोसम्म गाडी रोक्न दिएको छैन बाटो बाटोमा ट्राफिकले तङ्ग गरेको छ हामीले हो एकचोटि तपाईँ बोल्नु तपाईँलाई कति कुरा छ होला भन्नुहोस् अब धनगढी पुग्दासम्म तपाईँले कति ठाउँमा इन्ट्री गर्नुहुन्छ कति पैसा दिनुहुन्छ बाटोमा यो मात्र नभइकन हजुरको अब यो बिचबिचमा चोर क्यामेरा राख्छ नि चोर क्यामेरा राख्दा पनि अब सधैँ एक नाक त हुँदैन नि बरु चार पाङ्ग्रे सक्छ दुई पाङ्ग्रेलाई लागु होस् केही फरक पर्छ होइन चार पाङ्ग्रे त कमसेकम 60-65 न ल भन्नुहोस् न भन्नु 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 सर तपाईँको कुरा उता तर अहिले सामान हालेको अब यहाँ मैले रिक्वेस्ट गरेर पनि छोड्नु भएन होइन त्यही भएर मैले एकचोटि रिक्वेस्ट गरेको भनेपछि सामान हाल्दा अहिले तपाईँहरूलाई के भएको छ म्याम यो गाडीको गल्ती के भएछ म्याम गाडी उहाँलाई सामान हाल्ने गाडीको साइडमा हाल्नु पऱ्यो नि त साइड च्यापेर गर्नु पऱ्यो नि त हजुर बिच रोडमा रोकेर अनि सामान हालिरहेछ यस्तो के जस्तै नेपाल सरकारले तपाईँहरूको ट्राफिक अनि तपाईँको चाहिँ जस्तै नेपाल सरकारले जताभावी एउटा चाहिँ क्राइटेरियामा राखेर कहिले पनि तपाईँलाई
यो गाडीको व्यवस्थापन गरेको हामीले देख्दैनौँ. ट्राफिकहरूले चाहिँ खालि चिट मात्रै काट्ने, दुःख मात्रै दिने हो र म्याम. ट्राफिकले चाहिँ चिट मात्रै काट्ने, दुःख मात्रै दिने. जसरी गाडीहरू भित्रिन्छ यो बाटोलाई पनि त्यसरी नै व्यवस्थापन गर्नुपर्ने होइन नेपाल सरकारले. तपाईँहरूको काम भनेको चाहिँ यही चिट काट्ने अनि यी बिचरा यी गाडी धनीहरू बिचरा यी गाडी धनीहरूलाई चाहिँ मारमा पार्ने त्यही मात्रै हो. उहाँहरूले अहिले भनिसक्नु भयो अगाडि ट्याक्सी थियो दुइटा च्यापेर राखेको, मानवता भन्ने नै छैन. अहिले अस्ति मैले निलम बहिनीलाई मैले अस्ति पनि रिक्वेस्ट गरेँ कि हामीले करतिर छैनौँ, हाम्रो करबाट छैन, तपाईँले छैन तलब खाएन. अलि अलिकति ग्राहता बेलुका हिँड्दै गरेको बसलाई त थोरै भए पनि ग्राहता दिनुपर्ने हो. यो गाडीलाई 6 बजे छुटेर भोलि धनगढी कति बजे पुग्छ सानी थाहा छ? होइन उहाँहरूलाई चाहिँ खालि यसरी चाहिँ एकदम ट्राफिकहरूले चाहिँ यो गर्दा त अलिकति तपाईँहरूले चाहिँ बुझिदिनु. खालि पैसा पैसा यो गाडी चालकहरूलाई यो अहिले हामीहरूले के विकराल अवस्था देखिराखेका छौँ भने हामीले यिनै क्यामेराहरूबाट खालि कालो प्लेटलाई चाहिँ म्याक्सिमम एकदमै अनि जहिले मजदुर व्यवसायले तपाईँहरू जहिले दुःख दिने बाटोमा आएर कराउनु पर्ने के छ तपाईँहरू मेरो हेर्नुहोस् त. अनि तपाईँको कुन जिल्ला होला? मेरो मोतरी हो होइन. अनि हाम्रो व्यवसाय जहिले छ नि 1500 सर्के छ सर. एउटा कुरो, जब सरकारले जब गाडी जित्याउने होइन टेक्सी उठाउने अनि जब सरकारले बाटोको व्यवस्था गर्न सक्दैन भने होइन अनि गाडी रोक्ने गन्तव्य स्थान खै त नयाँ बसेरबाट गाडी छुट्छ भने नागडुङ्गोसम्म रोक्न दिन्न. पेसेन्जरहरू कति अल्पत्र परेको छ, पेसेन्जर दुःख छ नि. अब गाडी रोकियो भने अनि गाडी किन रोक्यो रे? अनि रात कालो नम्बर प्लेटको गाडीले मान्छे त बोक्न पाइयो नि, त्यो रातो नम्बर प्लेट प्राइभेट गाडी त होइन नि. जब सरकारले त्यहाँबाट गाडी छुट्छ भने पलङ्कीमा कार स्टोर बनाउने त्यहाँ व्यवस्था पनि गर्नु पर्यो. बसबारबाट कुन कुन ठाउँमा गाडी रोक्ने, त्यो ठाउँमा गन्तव्य स्थान त बनाइदिनु पऱ्यो नि. अनि बसबारबाट गाडी छुटेपछि कुनै ठाउँमा रोक्न दिन्न. अनि गाडी ड्राइभरले हल्का गाडी रोक्ने बित्तिकै अनि ड्राइभरको चाबी थुनिदिने हो अनि कागजपत्र माग्ने. अनि राज्यले अहिले सर यो ड्राइभरको जुन स्टिङमा समात्ने अधिकार ट्राफिकलाई छ, कानुनमा छ कि छैन तपाईँलाई त्यो थाहा चाहिँ छैन? हामीले सुने अनुसार ट्राफिकले तपाईँलाई चालकको त्यो स्टिङमा हात लगाउन पाउँदैन, चाबी छुट्न पाउँदैन. अनि ट्राफिकहरूलाई चाहिँ किन कारवाही हुँदैन? ट्राफिकहरूलाई चाहिँ कारवाही किन हुँदैन? ट्राफिक कार्यालयले किन गर्दैन? ट्राफिकले चाहिँ किन बाइकको गाडी होस् या होइन गाडीको चाबी चाहिँ किन थुच्छ अगाडि? पाउँदैन, अधिकार छैन, किन थुच्छ? उहाँहरूको एउटा हाम्रो कागजपत्र माग्ने अधिकार छ, एकदम छ होइन. तर यो चाबी थुच्ने अधिकार चाहिँ कसले दियो त ट्राफिकलाई? के छ म्याम यो चाबी थुच्ने कामहरू जुन हुन्छ नि म्याम, यो तपाईँहरूको कानुन भित्र पर्छ? होइन, देखेका छौँ हामीले, देखेका छौँ. अपशब्द बोल्न पाउनुहुन्छ तपाईँहरूले, अपशब्द पनि बोलेको छ. गाडी धनीहरूलाई होस्, चालकलाई होस्, अपशब्द बोल्न पाउनुहुन्छ? मैले धेरै रिक्वेस्ट छ तपाईँहरूको कानुनमा छ यो छैन. चिट लिएर किन हिँड्नुहुन्छ तपाईँहरूले? त यो हातमा तपाईँहरूले उहाँहरूको फुलुमुख पनि सम्हाल्न पाउँदैन नियमले होइन. सबै गाडी खारिज गरिदिनु स्टिङ बस्नेलाई. यो मन परि भयो, यो मन परि भयो, मन परि देखिराखेको छ हामीहरूले. मन परि नै हो नि, कमसे कम बाटोमा तपाईँहरूले ल है अब यसरी गर. एउटा चाहिँ ट्राफिकको रुल कति भएको छ भन्नु त? उहाँले 20 मिनट भन्नुभयो. अहिले यातायातमा 1500 कमाउनलाई चाहिँ कति गाह्रो छ, तपाईँ 1500 काटिदिनुहुन्छ मानवता रहेछ? हाम्रो कुनै अचानक जङ्गलमा कुड्ने यो गाडी, खोलामा कुड्ने हो? किन बस्नु पर्यो? ट्राफिक सेवा सुविधा दिएछ, यातायातलाई गएर बस, कम्प्युटरमा गएर काम गर 8 घन्टा. बाटोमा आएर चाहिँ टेन्डर हानिरहेको छ अहिले तपाईँको वीरगञ्ज सबै मारेर बाफलमा भन्नु न, बाफलमा नाइट गाडीलाई मैले चिट काट्दै थिएँ, मिडियाहरूले खिचिराख्नु भएको छ भन्नु न. यो निजी यो रातो प्लेटका चाहिँ पठाउले काम गर्न पाउँछ? रातो प्लेटकाले चाहिँ यो तपाईँलाई पाउँछ?
ल ट्राफिक को कुन नियम मा चाहिँ यो के रे तपाईहरु ट्याङ ट्याङ चिटकार दिने 1500 एउटा अहिले मन्त्रीको गाडी 500 राख्ने गर छैन यो व्यवसायीलाई तपाईले पठाऊ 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 अधिकार भित्र पर्छ यो तपाईलाई जुन मोटरसाइकल मा अहिले पठाऊ काम गरिराखेको छ तपाईहरुको ट्राफिक एन मा छ यसले चाहिँ भाडाको काम गर्न पाउँछ भनेर तपाईले कारबाही किन गर्नुहुन्न किन गर्नुहुन्न किन गर्नुहुन्न कसको विषयको कुरा हो कल्ले भन्यो कल्ले भन्यो पठाउ निकाले छैन हैन चलाउन दिनुस् हामी मान्छौ र पाउँदैन तपाईको मन परियो तपाईको मन परियो नेताको गाडी नेतिको गाडी पठाउ रातो प्लेटले पार्टीको काम गर्न पाउँछ त्यो भएर तपाईले खाने गर्नु काटु सुत्या एक भरले ट्राफिकको ज्यादती अब यतै तपाईहरुको बढी भयो के 58 उठ्छ गाडी चाहिँ तपाईलाई किराछोरी बेच्न दिने अनि अलिकति साइडमा रोक्नु भनेको तपाईहरु चाहिँ काटी हाल्ने चाहिँ 350 के जताबाट पनि मार्ने मैले फोन गरे पठाउको ओनरलाई ट्राफिक र कमाउने मेलो मात्रै हो अनि इंगेज बनाउने तपाई नसुन्ने कोसँग गर्ने तपाईले गरे तपाईको मैले भन्नु त मैले त गरे हैन हिजो भखर मैले अस्पतालमा फोन गरेछु मैले पठाउ निकालेको हो तपाईले कारबाही गर्नु पर्यो नि त भाडामा गरेपछि तपाईले गर्नुस् न त ल तपाईले तपाईले स्टिङबाट चाबी थुत्न पाउनुहुन्छ ल सुन तपाईले स्टिङबाट चाबी थुत्न पाउनुहुन्छ हाम्रो मेहनत छ हामी ड्राइभर हुन्न तपाईहरुले अपशब्द बोल्न पाउनुहुन्छ कि हुन्न तपाईले ट्याक्सी चालकले अपशब्द बोल्न पाउनुहुन्छ कि हुन्न हैन तर अन्त पनि तपाईहरु जस्ता प्रुफ हामी हजारौं ल्याइदिन्छौं प्रुफ भेटाउनु भएको छ त्यति मात्र भन्नु सर भेटेको छु प्रुफ मसँग छ यहाँ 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 हेर्नु ल किन चौधरी रुपन कुन कुन छ नि मारेको टेन्डर यहाँ छ ल देखाउनु न किन देखाउनु मैले अस्ति पनि बहिनी नीलम बहिनी म यस्तो भनेर भने थिए के भने छ नि थाहा छैन हामीलाई यहाँ प्रुफ हेर्नुहोस् यहाँ ए प्रुफ प्रुफ हेर्नु त यहाँ हेर्नु त यहाँ हेर्नु त ए प्रुफ यहाँ हेर्नु सानो सर यता देखाउनु यहाँ प्रुफ बोलेको पनि हाल्नु कोसरात पन्तला बोलाउँछौ हामी डीआईजी साहबलाई बसमा पनि बसमा त्यो सिट भन्दा बढी मान्छे राखेको हुन्छ तिनीहरूलाई चाहिँ किन कारबाही गर्नु तपाईले यो चक्रपथ वरिपरि घुम्नेलाई काट्नुहुन्छ यो चक्रपथ वरिपरि तपाईलाई चाहिँ झुन्डेका व्यक्तिहरू सानो पूर्व छ नि कर तिरेछौ बहिनी आफ्नो आफ्नो छ नि स्टान्ड छ नि न्यायिक मागमा हिँडौ मैले अस्ति के भने थिएँ घरमा चाउल रहेछ नि भेडो खानु भन्ने फेरि पाउँछ तर चाउल र छ नि ढेँडो खानु गाह्रोले पर्ती लगाएर छ नि
हामीले संरक्षण नगर्ने सर धन्यवाद गाडी ब्रेक मार्नु उहाँले बोल्नु नै त्यसै गरी हामीले के भने बसबाट गाडी कस्तो बोली त्यस्तो नागडुङ्गा सम्म कुनै ठाउँमा रोक्ने अधिकार दिएको छैन कहाँ रोक्ने कालो नम्बर प्लेटको भाडा बोकालले मान्छे नालेको ढुङ्गा हाल्छ अनि कुन ठाउँमा रोक्ने सरकारले व्यवस्था गर्दिन गर्ने अनि हामीलाई जहाँ पनि चिट काट्ने अब हामी व्यवसाय गर्न दिने लाइसेन्स छ नि यहाँ छ जब हामीले व्यवसाय परमिट बिल बुक छ नि यहाँ यसरी तिरेछौँ क्या हामीले सर सर सही साहब जस्तै तपाईँहरूको ट्राफिक प्रहरी जवानहरू जति पनि छन् नि अपशब्द अत्यधिक बोल्छन् हामीले यिनै क्यामेराबाट धेरै खिचेर देखाएका छौँ चाबी तानदिने गरेका छन् तपाईँहरूको के अरे ट्राफिक कार्यालयमा त्यसो गर्न मिल्छ भन्ने त्यहाँनिर कुनै त्यस्तो ऐनहरू छ कि छैन सर एकचोटि बताइदिनु न अपशब्द बोल्ने त भन्ने इज्जत त सबको बराबर होला नि जबकि तपाईँहरूको कानुनमै लेखेको छ त भन्ने शब्द कसैलाई गर्न पाइँदैन भनेर होइन हामीले गाडी रोकेको देख्यौँ चिट काटेको देख्यौँ हामीले बिचमा त थिएन साइडमा थियो गाडी गाडी साइडमा थियो छैन।